एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी। प्रस्तुता विनय शेखर गुरागाई। नमस्कार, विविध विचारको मदानी नेपाल चौतारीमा तपाईलाई स्वागत छ। म विनय। नेपाल चौतारी हाम्रो दैनिक जीवनमा सरोकार राख्ने विविध विषयमा छलफल हुने दैनिक रेडियो कार्यक्रम हो। यो कार्यक्रम अहिले देशका विभिन्न स्वतन्त्र स्थानीय रेडियोहरूको अतिरिक्त हाम्रो पात्र मोबाइल एप र एन्टेना फाउन्डेसन नेपालको वेबसाइटबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। साथसाथै हाम्रो पात्रो बाहेक तपाईले नेपाल चौतारी एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ। ब्रडकास्टिङ एसोसिएसन अफ नेपालको सहकार्यमा तयार भएको नेपाल चौतारी आइतबारदेखि शनिबारसम्म बिहान 8:15 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। आज बिहिबारको नेपाल चौतारी समता फाउन्डेसन नेपाल र एन्टेना फाउन्डेसन नेपालको सहकार्यमा तयार पारिएको हो। नेपाल चौतारीमा गत हप्ताको बिहिबार हामीले सुदूरपश्चिम प्रदेशमा दलित सशक्तिकरण कार्यक्रमको अवस्था कस्तो छ भन्ने विषयमा सामाजिक विकास मन्त्रीसँग कुराकानी गरेका थियौँ। आज पनि हामी दलित सशक्तिकरण कार्यक्रमकै विषयमा छलफल गर्छौँ, तर हामी कर्णाली प्रदेशको कुरा गर्छौँ। कर्णाली प्रदेशमा दलित सशक्तिकरण कार्यक्रम कस्तो भइरहेको छ, सरकारले के गरिरहेको छ, त्यहाँको प्रदेश सरकारले र दलित सशक्तिकरण विधेयकको प्रक्रिया, कानुन निर्माणको प्रक्रिया कहाँ कहाँ पुगेको छ, अरू के कार्यक्रम छन्, बजेटमा के कस्ता कार्यक्रम छुट्टिएका छन्, यी यस्तै प्रश्नहरूमा आधारित आजको हाम्रो छलफल कर्णाली प्रदेशका विधायन तथा प्रदेश मामिला समितिका अध्यक्ष दानसिंह परियार र कर्णाली प्रदेशमा नेकपाको तर्फबाट प्रदेश संसदमा सचेतक सीता परियारसँग हामी कुराकानी गर्दैछौँ। यो विषयमा तपाईँ पनि आजका अतिथिलाई प्रश्न वा आफ्नो विचार राख्न सक्नुहुन्छ। त्यसका लागि 1660013457 र 9801575008 मध्ये कुनै एउटा नम्बरमा फोन गर्नुहोस्। एकछिनपछि तपाईँसँग हामी कुराकानी गर्नेछौँ। साथसाथै एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेजमा गएर पनि तपाईँले आफ्ना कुरा राख्न सक्नुहुन्छ। आजको विषयमा छलफल गर्नको लागि हामीसँग आजका अतिथि कर्णाली प्रदेशका विधायन तथा प्रदेश मामिला समिति अध्यक्ष दानसिंह परियार हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। परियारजी नमस्कार। नमस्कार। हजुर, अघि हाम्रो इन्टरनेटमा राम्रोसँग कुराकानी हुन सकेन। अब तपाईँ टेलिफोन सम्पर्कमै हामी तपाईँसँग रहन्छौँ। एकछिन हामीसँगै रहनु होला। के गर्दै हुनुहुन्छ हिजो आज? अहिले म मेरो निर्वाचन क्षेत्र मुगु क्षेत्र कमै यतै केन्द्रित छु र अहिले म जिल्लातिरै केन्द्रित छु। हजुर, मुगुमा हुनुहुन्छ तपाईँ? मुगुको कुन ठाउँमा हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? त्यहाँको स्थिति के छ? अलिकति विस्तृतमा भनिदिनुहोस् न। अहिले विशेष गरेर कोरोनाको कारणले गर्दा धेरै गाउँ बस्तीहरूमा पनि केन्द्रित चाहिँ हुन सकिरहेको स्थिति छैन र अहिले म जिल्लामै छु र केही गतिविधिहरूमा अहिले चाहिँ सरकारका प्रदेश सरकारका केही कामहरू के कति भइरहेका छ भन्ने त्यही चिजमा चाहिँ केन्द्रित छु। अहिले के गर्नुहुन्छ त? कोरोनाले गर्दाखेरि यस्तो बेला केही कामै भएको छैन, जिल्लामा बस्नु भएको छ, के गर्दै हुनुहुन्छ सांसद भएर? नजिकैको केही बस्तीहरूमा पनि भेटघाट गरेर म आफै पनि पुगेँ। लगभग यो बिचमा मैले 15-20वटा बस्ती नजिकको बस्तीहरूमा म आफै गएर प्रत्येक बस्तीमा चाहिँ भेटघाट पनि गरियो र दोस्रो कुरा अहिले पछिल्लो चरणमा कर्णाली प्रदेश सरकारले गरेको नयाँ नीति कार्यान्वयनका सन्दर्भमा र अहिलेको चाहिँ बजेटको सन्दर्भमा चाहिँ प्रत्येक गाउँ बस्तीमा चाहिँ छलफलहरू चाहिँ चलाउने काम चाहिँ गरेँ मैले। अब अलिकति कोरोनाको कुरा गर्दाखेरि मुगुमा यसको प्रभाव छ कि छैन? खासै कोरोनाको चाहिँ अहिलेसम्म मुगुमा खासै त्यति प्रभाव छैन, तर मानसिक रूपमा मान्छेहरू चाहिँ सुरक्षित छन् र लामो समय लकडाउन भएको कारणले गर्दा कोरोना भन्दा पनि भोकमरीको चाहिँ ठुलो समस्या चाहिँ परिराखेको छ र मान्छेहरू अहिले बेरोजगार र तपाईँको चाहिँ खाना रोगको भन्दा पनि भोकको चाहिँ ठुलो चुनौतीमा चाहिँ सामना गरिराखेको छ अहिले। अब जस्तो तपाईँ सांसद हुनुहुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ सरकारको, भोकमरीको कुरा गर्नुभयो। तपाईँहरूको योजना के छ यो भोकमरीमा पर्न थालेका जनतालाई राहत दिनलाई? विशेष गरेर अहिले हामीले कर्णाली प्रदेश सरकारको चाहिँ बजेटबाट हामीले मुख्यमन्त्री स्वरोजगार कार्यक्रम भनेर यो वर्ष विशेष गरेर कोरोना केन्द्रित बजेट, गाउँमा लामो समय इन्डियाबाट आएका र गाउँमा चाहिँ 3-4 महिना काम गर्न नसकेका मान्छेहरू कमसेकम काम गरेर भए पनि चामल खान सकियोस् र कुनै पनि मान्छे भोको पर्नु नपरोस् भनेर हामीले करिब कर्णाली प्रदेशको 10 जिल्लालाई चाहिँ टार्गेट गरेर हामीले मुख्यमन्त्री स्वरोजगार कार्यक्रम पनि घोषणा गरेका छौँ र प्रदेश सरकारले फेरि एउटा राहत व्यवस्थापन समिति निर्माण गरेर तत्काल त्यस्तो
कुनै मान्छे घर परिवार भोकै कारणले मर्नुपर्ने स्थिति भयो भने सम्बन्धित वडा र स्थानीय तहको सिफारिसमा निजलाई निश्चित राहत उपलब्ध गराउने भन्ने कुरा पनि भएको छ र यो वर्ष प्रत्येक वडामा चाहिँ मुख्यमन्त्री सुरक्षा कार्यक्रम मार्फत जनसङ्ख्याको आधारमा बजेट विनियोजन हुने भन्ने कुरा भएको छ र यो वर्ष विशेष गरेर भोकसँग केन्द्रित कार्यक्रमहरू पनि धेरै छन् भन्ने लाग्छ। हजुर, अब अलिकति हामी अब समग्र रूपमा प्रदेशमा भइरहेको दलित सशक्तिकरण कार्यक्रममा केन्द्रित रहेर आज हामी नेपाल चौतारीमा छलफल गर्न खोजिरहेका छौँ र हामीले कोसिस गरिरहेका छौँ नेकपाका सचेतक जुन प्रदेश संसदमा हुनुहुन्छ सीता परियारजीसँग उहाँसँग पनि कुराकानी गर्न प्रयास गरिरहेका छौँ। अब कस्तो छ अहिले अब चाहिँ दलितको समग्र चाहिँ मुद्दाहरूका सवालमा कुरा गर्दाखेरि कर्णाली प्रदेशलाई तपाईँले कसरी चाहिँ चिनाउनुहुन्छ कि अलिकति यो अल्पसङ्ख्यक दलित र पछाडि परिएका समुदायको कुरा गर्दा? प्रमुख कुरा त नीतिगत कुरा नै प्रधान कुरा हो तर नेपालको पछिल्लो चरणमा नेपालको हरेक क्रान्तिमा उत्पीडित समुदाय बगाएको रगत र पसिनाको मूल्य जतिगत नीतिगत रूपमा संरचनागत रूपमा र तपाईँको प्रतिनिधित्वको रूपमा चाहिँ प्राप्ति गर्नुपर्ने हो त्यो पछिल्लो चरणमा चाहिँ निकै चाहिँ निराशाजनक अवस्था छ र मलाई लाग्छ पछिल्लो चरणमा उत्पीडित समुदायमाथि एकपछि अर्को चाहिँ प्रहार भइराखेको स्थिति पनि छ। त्यसो भने समग्र कर्णाली प्रदेशमा दलित समुदायको चाहिँ अवस्थाको बारेमा विश्लेषण गर्दा नेपालको सबैभन्दा बढी करिब 25% चाहिँ दलित समुदायको सघन जनसङ्ख्या भएको क्षेत्र चाहिँ कर्णाली प्रदेश हो र अहिले कर्णाली प्रदेशमा करिब 52% चाहिँ बहुआयामिक गरिबी छ। त्यसको एउटै कारण भनेको 25% चाहिँ दलितहरूको चाहिँ अवस्था तल भएको कारणले हो। त्यसो भए शिक्षामा उनीहरू पछाडि छन्, स्वास्थ्यमा उनीहरू पछाडि छन्, रोजगारीमा उनीहरू पछाडि छन्, जमिनमा उनीहरूको पहुँच छैन। त्यसो भएकोले गर्दा पनि वास्तवमा उनीहरूको जीवनस्तरमा नयाँ व्यवस्थामा सकारात्मक विवेकको नीति राज्यले अवलम्बन गरेर पछाडि परेका वर्ग समुदायलाई चाहिँ राज्यको मूल प्रभावीकरण गर्ने नीति चाहिँ अवलम्बन गर्नुपर्ने हो। त्यो गर्न सकिरहेको स्थिति छैन र पछिल्लो चरणमा उत्पीडित समुदायको अवस्था कर्णाली प्रदेशमा मात्र होइन देशभरि जुन अवस्थामा छ त्यो अवस्थाबाट चाहिँ परिवर्तन हुने अवस्था पनि देखिएको छैन र यही चरणबाट अगाडि बढ्ने हो भने चाहिँ कुनै परिवर्तन हुने सम्भावना पनि म देख्दिनँ। अब अलिकति तपाईँले नि भन्नुभयो अवस्था झन्झन नै नाजुक छ अथवा पहिलेभन्दा बिग्रिएको छ अथवा घटनाक्रमहरू जसरी बाहिर आइरहेका छन् देशभरि दलित समुदायमाथि भइरहेका आक्रमण हत्यासँग जोडिएका घटनाहरू अरू किसिमका अमानवीय व्यवहारहरू यो सबै हुनुपर्ने कारण के होला दानसिंह परियारजी तपाईँको अनुभवमा? प्रमुख कुरा त के हो भने राज्य व्यवस्थामा उत्पीडित समुदायको प्रतिनिधि नहुनु पहिलो कुरा र दोस्रो कुरा नीति नेपालको चाहिँ दलित मैत्री जति सकारात्मक नीति अवलम्बन गर्नुपर्ने हो। यो पहिलो कुरा त नीति नै अपुगता छ। दोस्रो कुरा चाहिँ नीति भएको नीतिलाई कार्यान्वयन गर्ने ठाउँमा पनि त्यो समुदायको चाहिँ पहुँच प्रतिनिधि छैन। त्यसो भएर अहिले पछिल्लोमा देशभरिका चाहिँ राजनीतिक हेरौँ त्यसमा दलितहरूको प्रतिनिधित्व छैन, तब राजदूतहरूको नीति हेरौँ त्यसको प्रतिनिधित्व छैन। अहिले देशभरिको चाहिँ संहितामा हामी नयाँ व्यवस्थामा गयौँ, हजारौँ चाहिँ उत्पीडित समुदायको बलिदानबाट हामी नयाँ व्यवस्था स्थापित गऱ्यौँ तर 7वटा प्रदेशमा पनि एउटा दलित मन्त्री छैन। त्यसो भए चाहिँ उत्पीडित समुदायको मान्छे सक्षम नभएर होइन नेपालको चाहिँ द्रौणवादी राज्य व्यवस्थाको चिन्तन र कार्यशैली र उनीहरूले चाहिँ उत्पीडित समुदायलाई हेर्ने दृष्टिकोण नकारात्मक भएको र उनीहरू माथि आयो भने चाहिँ सामाजिक रूपान्तरणमा चाहिँ तपाईँ चाहिँ उनीहरू बाटोको रूपमा चाहिँ बुझ्ने एउटा सामन्तवाद चरित्र भएको कारणले गर्दा पनि उत्पीडित समुदायको चाहिँ जीवनस्तरमा केही परिवर्तन भएको छैन। यदि साँच्चीकै यही ढङ्गले चाहिँ राज्य व्यवस्था अगाडि बढ्यो भने भोलिका दिनमा उत्पीडित समुदायका मान्छेहरूले पनि आम रूपमा चाहिँ प्रश्न गर्नुपर्ने चाहिँ स्थिति सिर्जना हुने मैले देखिरहेको छु। भनेपछि कारण यति नै हो त तपाईँले भनेको मात्रै? कारण त्यो पहिलो कुरा चाहिँ नीतिगत अपुगता, दोस्रो कुरा नीति कार्यान्वयन गर्ने ठाउँमा चाहिँ उत्पीडित समुदायको प्रतिनिधि नहुनु, तेस्रो कुरा चाहिँ राज्यले चाहिँ उत्पीडित समुदायमाथि चाहिँ सकारात्मक विवेकको नीति जुन अवलम्बन गर्नुपर्ने त्यो गरिसकेको छैन। भएको सुविधा त गरिराखेको छ भने सकारात्मक नीति त हामी कल्पनै गर्न सक्दैनौँ तपाईँले। त्यस्तो भएकोले चाहिँ नेपालको पछिल्लो चरणमा कुनै वर्ग समुदाय जातिको मान्छे पछाडि परिरहेको मान्छेलाई माथि ल्याउने चाहिँ सरकारको सकारात्मक नीति जबसम्म हुँदैन तबसम्म विवेक त झुकुती हुन्छ, अवस्था त झुकुती हो। हामीले भने मैले कर्णाली प्रदेश संसदमा मैले भने एकपल्ट चाहिँ उच्चस्तरीय चाहिँ भूमि आयोग गठन गरौँ, एकपल्टको लागि सबै उत्पीडितहरूलाई चाहिँ जमिनको व्यवस्था गरौँ भने प्राविधिक शिक्षामा चाहिँ दलितहरूलाई फ्री व्यवस्था गरौँ, खोइ त तपाईँले त्यो कानुन गर्ने ठाउँमा त गर्दैन नि त उनीहरू। त्यसो भएर चाहिँ के छ भने नेपालको उत्पीडित समुदायको समस्या भने राज्यको समस्या हो। नेपालको दलितहरूको मुद्दा दलितहरूको होइन कि राज्यको मुद्दा हो भन्ने कुरा जबसम्म चाहिँ महसुस गराउन सक्दैनौँ त्यससँग धक्का दिने चाहिँ बाटो अनिश्चित गर्न सक्दैनौँ उत्पीडित समुदायको अवस्था जिउको त्यो रहन्छ र केही परिवर्तन हुने चाहिँ अवस्था देख्दैन।
अब अलिकति अगाडि हामी अलिकति पछाडि फर्क्यौँ जब हामीले संविधान सभाको चुनाव गऱ्यौँ। देशमा एक खालको आमूल परिवर्तन भयो, व्यवस्था लगायत धेरै कुरामा प्रतिनिधित्वको सवालमा पनि। र सँगसँगै अब हामीले चाहिँ 3 तहको सरकार बनायौँ, जहाँ चाहिँ एउटा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भयो। र प्रतिनिधित्वको हिसाबमा पहिलेभन्दा बढी सङ्ख्यात्मक रूपमा चाहिँ दलित समुदायको पनि सांसदहरू अथवा चाहिँ जनप्रतिनिधिहरूको सङ्ख्या तुलनात्मक रूपमा बढ्यो। हिजो सत्ता काठमाडौँमा मात्र केन्द्रित थियो, आज प्रदेशमा छ, गाउँ गाउँमा पनि स्थानीय सरकार छ। तात्विक फरक के भयो? हिजो त केही पनि थिएन। तपाईँले भनेको अहिलेको अवस्थाभन्दा झनै अप्ठ्यारो थियो। अहिले तपाईँहरू संसदमा हुनुहुन्छ, तपाईँको कर्णालीमा मात्रै 5 जना तपाईँहरू संसद हुनुहुन्छ दलित समुदायको। त्यसो गरी स्थानीय तहमा चाहिँ त्यही किसिमको प्रतिनिधित्व छ। यसले गर्दा फरक के आयो? मलाई के लाग्छ भने व्यवस्था परिवर्तन भयो। व्यवस्था सँगसँगै हामी नीति चाहिँ परिवर्तन गर्ने ठाउँमा उत्पीडित समुदायको पहुँच भएन। दोस्रो कुरा र तेस्रो कुरा के हो भने तपाईँ नीतिलाई कानुन गर्ने ठाउँमा फेरि हाम्रो पहुँच भएन। केही समुदायको प्रतिनिधित्व कुरा एउटा सहायक कुरा हुन्छ। प्रतिनिधित्व सँगसँगै उनीहरूको चाहिँ तपाईँ जनसङ्ख्याको आधारमा प्रतिनिधित्व कर्णाली प्रदेशमा करिब 25% दलित समुदायको चाहिँ प्रतिनिधित्व, तर हामी 5 जना मात्रै संसदमा छौँ। तर स्थिति के देखिन्छ भने तपाईँ वास्तवमा नीति कार्यान्वयन गर्ने ठाउँमा, बजेट कार्यान्वयन गर्ने ठाउँमा र तपाईँको चाहिँ नीतिलाई चाहिँ संसार गर्ने ठाउँमा त अझै हाम्रो चाहिँ पहुँच कम भइरहेको छ। अहिले हामीले कर्णाली प्रदेशमा चाहिँ दलित नैतिक नीति बनाउने भनेर मैले बारम्बार संसदमा बोलिरहेको छु र अहिले पछि म आफू विधान समितिको सभापति भइसकेपछि चाहिँ सामाजिक विकास मन्त्रालय मार्फत यो चाहिँ ड्राफ्ट गरेर अगाडि ल्याउनु पर्यो भन्ने कुरा बारम्बार संसदमा बोलिरहेको छु। तर त्यो ड्राफ्ट गर्ने कुरा त फेरि सरकारले गर्छ, नीतिगत गर्ने कुरा। उनीहरू ड्राफ्ट गर्न तयार छैनन्, उनीहरू विधेयक ल्याउन तयार छैनन्। र दोस्रो कुरा चाहिँ भएको नीतिमा पनि सरकारी जागिरमा दलितहरूको प्रतिनिधित्व के हुने, रोजगारीमा उनीहरूको प्रतिनिधित्व के हुने, जमिनमा उनीहरूको पहुँच के हुने, होइन त्यसपछि आएर तपाईँको प्राविधिक शिक्षामा उनीहरूको पहुँच के हुने, राजनीतिक प्रतिनिधित्वमा उनीहरूको पहुँच के हुने भन्ने कुरा त उनीहरू नीतिगत रूपमा चाहिँ सत्यापन गर्न चाहिरहेको छैन। त्यसो भयो भने पछिल्लो चरणमा जति चाहिँ उत्पीडित समुदायका मान्छे र देशैभरिका गरिबहरूले नयाँ व्यवस्थामा हामी के प्राप्ति गर्छौँ र साँच्चीकै हाम्रो जीवन स्तरमा परिवर्तन हुन्छ भन्ने कुरा ठुलो आशा र चाहिँ अपेक्षा थियो। त्यो अनुसारको चाहिँ गतिविधि हामी देशभरि एकै कर्णाली प्रदेशमा मात्र होइन देशभरि चाहिँ त्यो भएको देखिँदैन। र अहिले पनि देशैको चाहिँ हरेक निकायमा चाहिँ प्रतिनिधित्व, पहुँच र सहभागिता कुरा चाहिँ न्युज हुनुको पछाडि चाहिँ अहिले पनि हामीमाथि हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक छैन र त्यो दृष्टिकोण परिवर्तन गर्नको लागि ठुलो चाहिँ सङ्घर्षको चाहिँ आवश्यकता छ भन्ने कुरा मैले महसुस गरिरहेको छु। भनेपछि जुन यो सरकारमा सहभागी हुँदाखेरि पनि गर्न सक्ने त्यस्तो ठाउँहरू छैन, केही पनि परिवर्तन भएन। होइन, अपेक्षागत रूपमा एउटा हामीले भन्यो त व्यवस्था परिवर्तन भयो तर चिन्तन परिवर्तन भएन। हजुर, व्यवस्था परिवर्तन भयो, पात्रहरू परिवर्तन भएन। व्यवस्था परिवर्तन भयो तर त्यसलाई नीतिगत रूपमा हामी सत्यापन गर्न सकेनौँ। देशभरि हामीले भन्यो त देशभरि उत्पीडित समुदायका मान्छेहरूले एकै दलित आन्दोलन गर्न सकिरहेको छैन त। हिजो दलितहरू जसरी चाहिँ जातको आधारमा विभाजित भए दलितहरू अहिले त पार्टीको आधारमा कङ्ग्रेसको एजेन्डा उठाइदियो भने नेता चाहिँ नेकपाको मान्छेहरू भन्दैन, नेकपाको एजेन्डा उठायो भने कङ्ग्रेसका मान्छेहरू हुँदैन। तर समग्रतामा उत्पीडित समुदायको मुद्दा छ, साझा मुद्दा हो भन्ने हिसाबमा चाहिँ साझा लडाइँ चाहिँ हामी लड्न सकिरहेको छैन नि त। त्यसो भयो भने चाहिँ कर्णाली प्रदेशमा हामीले भन्यौँ देशैभरि सबैभन्दा बढी उत्पीडित समुदायको पक्षमा चाहिँ बजेट फिर्ताउन सफल पनि हामी कर्णाली प्रदेशमा भयौँ। सबैभन्दा बढी अस्ति चाहिँ यो रुकुम घटना लगायत कर्णालीका विभिन्न ठाउँमा भएकै घटनाको बारेमा हामी संसद अवरुद्ध गर्ने, संसदका हरेक गतिविधिमा चाहिँ हामीले अस्तित्वकारी भूमिका गर्ने ठाउँमा हामीले गरिराखेका छौँ। तर चिटिलले मात्र चाहिँ पूर्णता भएको हामीले महसुस गरिराखेका छैनौँ। किनभने प्राकृतिक स्रोत साधनमा हाम्रो पहुँच कतिको छ, नीतिगत कुरामा चाहिँ हाम्रो पहुँच कतिको छ, अबको चाहिँ तपाईँको कार्यक्रम बजेटमा चाहिँ उत्पीडित समुदायको प्रतिनिधित्व पहुँचको कतिको छ, त्यो कुरालाई हामी प्राथमिकता जबसम्म हामी दिन सक्दैनौँ तबसम्म चाहिँ उत्पीडित समुदायको मुद्दा छ। कोही व्यक्ति मन्त्री होला, कोही व्यक्ति चाहिँ मान्य होला, कोही मान्छे अधिकृत होला, समग्र चाहिँ त्यो समुदायले प्राप्ति गर्ने कुरा चाहिँ राज्यबाट प्राप्ति गर्ने कुरा छ, हामीले प्राप्त गर्न नसकिरहेका कुरा छ, हाम्रोमा हामीले महसुस गरिराखेका छौँ। देशले अहिले इस्युको रूपमा यो कुरा चाहिँ अगाडि बढी पनि राखेका छ। म अझै पनि यहाँलाई एक दुईवटा यही विषयमा थप प्रश्न गर्न चाहेको चाहिँ प्रश्न हुन र यो छलफललाई अझ सहज बनाउन खोजेको चाहिँ जस्तै अब तपाईँहरू प्रदेश सांसद 3 जना हुनुहुन्छ, 5 जना हुनुहुन्छ, त्यसै गरी हरेक स्थानीय तहमा वडा स्तरमै दलित समुदायको पनि प्रतिनिधित्व छ। अझै पनि मलाई अलिकति प्रश्नसँग बुझाइदिनु न, त्यो प्रतिनिधित्वले कहाँनेरि चाहिँ प्रहार गर्न सक्छ अथवा के चाहिँ तात्विक फरक ल्याउन सक्दो रहेछ? केही त होला नि प्रतिनिधित्व हुँदाखेरि पनि।
पहिलो कुरा जनसङ्ख्याको आधारमा उत्पीडित समुदायको प्रतिनिधित्व हुनु पर्यो एक। दोस्रो कुरा चाहिँ सरकारको कार्यक्रम निकायमा उत्पीडित समुदायको प्रतिनिधित्व दुई। तेस्रो कुरा चाहिँ ब्युरोक्रेसीमा पनि कर्मचारी तन्त्रमा पनि दलित समुदायको चाहिँ प्रतिनिधित्व करिब नेपालमा 1% पनि छैन। त्यसो भएकोले चाहिँ प्रतिनिधित्वको लागि प्रतिनिधित्व भन्दा पनि हाम्रो सरकार तपाईँको पूर्ण अर्थपूर्ण सहभागिता सहितको चाहिँ प्रतिनिधित्व चाहिँ देशभरि भएको छैन। अहिले प्रत्येक वडामा एकजना दलित महिला त्यो वडा सदस्य चाहिँ प्रतिनिधित्व गराइएको छ, तर वडामा भन्ने कुनै पनि गतिविधिमा कुनै नयाँ क्रियाकलाप गर्न सकिरहेका छैन। देशभरि चाहिँ समानुपातिक रूपमा तपाईँको चाहिँ केही महिला दलित सांसदहरू गएका छन् जुनीहरू चाहिँ आफ्नो योग्यता क्षमताको हिसाबले पनि उनीहरू सक्षम छैनन्। नीतिगत रूपमा के नीति बनाउनु पर्छ भन्ने कुरा पनि उनीहरूमा ज्ञान छैन। त्यस्ता मान्छेलाई चाहिँ प्रतिनिधित्वको लागि प्रतिनिधित्वको चाहिँ एउटा व्यवस्थाभित्र चाहिँ समावेशीको एउटा चाहिँ केही चाहिँ आवरण देखाए जस्तो, तर आमूल रूपमा चाहिँ साँच्चीकै उनीहरूप्रति गर्ने सकारात्मक विवेकको नीति कहाँ गर्न सक्यो भन्ने कुरा त नेपालमा उत्पीडित समुदायप्रति त सकारात्मक विवेकको नीति त कहीँ देखिँदैन। एउटा दावा आरक्षण जनसङ्ख्याको आधारमा 13% दलित समुदायको चाहिँ सरकारी सेवामा चाहिँ प्रतिनिधित्व गराउने कुरा चाहिँ अहिले चाहिँ आरक्षण हुनु हुँदैन भन्ने कुरा चाहिँ भएर गत वर्षमा त आरक्षण सहित कराइराखेको स्थिति छैन भने छ भने हाम्रो आन्दोलन कहाँतिर छ त? हामी कहाँ छौँ त? भनेपछि हजुर हजुर नेपालको चाहिँ दलितहरूको चाहिँ प्रतिनिधित्व चाहिँ ब्युरोक्रेसीमा चाहिँ 13% पुगिसकेको अवस्थामा अहिले काट्नुपर्ने हो र? त्यसो भए चाहिँ यो हेर्ने दृष्टिकोण र दोस्रो कुरा चाहिँ भ्रमणगरी राज्य व्यवस्थाभित्र अरू वर्ग समुदायका मान्छेहरूको चाहिँ यो चुनावमा चाहिँ प्रतिनिधित्व गर्न नदिने एउटा ठुलो चाहिँ षड्यन्त्र जाल प्रपञ्च छ। यसको विरुद्धमा चाहिँ एकपल्ट फेरि नेपालका दलितहरूले चाहिँ ठुलो सङ्घर्ष गर्नुको चाहिँ विकल्प छैन, एकपल्ट फेरि लडाइँ लड्नुपर्ने आवश्यकता देखिन्छ। जस्तै अब कर्णाली प्रदेशकै कुरा गर्दाखेरि, दलित समुदायकै कुरा गर्दाखेरि त्यहाँ जे जति समस्याहरू देखिन्छन् ती हत्या हिंसासम्म र एक खालको अब ठुलै 8-9 जनासम्मलाई हत्या गर्ने प्रक्रियासम्म गएर चाहिँ त्यस्ता मुद्दाहरू बाहिर आउँछन् ताकि एउटा सानो घटनाबाट सुरु भएको हुन्छ। यस्ता घटनाहरू दोहोरिरहन्छन्। कर्णाली प्रदेशमा यस्ता घटनाहरू दोहोरिनु कारण के हो? प्रमुख कुरा त कर्णाली प्रदेश साबिकको कर्णाली जति प्राकृतिक भूगोलको कारणले जति उत्पीडित थियो, जसको कारणले कर्णाली प्रदेश गऱ्यो भन्ने कुरा जति हामी छात्र बस गऱ्यौँ र केन्द्रीय सत्ताको विरुद्धमा हामी लड्दै पनि आयौँ र न्याय व्यवस्था स्थापित गर्ने अभियानमा चाहिँ त्यो कर्णाली कठिन पर्नुको एउटा कारण त केन्द्रीय शासन थियो र त्योभन्दा पनि ठुलो समस्या चाहिँ कर्णालीभित्रको चाहिँ विभिन्न असमानता थियो भन्ने कुरा कहीँ कतै छलफल बस भएन। मैले बारम्बार कर्णाली प्रदेश पछाडि पर्नुको कारण कर्णालीभित्रको चाहिँ विगत असमानता र रूढिवादी चिन्ता र संस्कार नै प्रमुख कुरा भन्ने कुरा मैले सक्षममा चाहिँ बारम्बार यो कुरा उठाइराखेको छु। त्यसो भएकोले अहिले जति पनि चाहिँ विभेदका कारणले मर्नुपर्ने, अन्तर्जातीय विवाहको कारणले मर्नुपर्ने, एउटा सामूहिक हत्या चाहिँ सामना गर्नुपर्ने, त्यसको एउटै कारण के हो भने जडसूत्रवादी चिन्ता र भ्रमणगरी राज्य व्यवस्था पूरा तपाईँको सरकारले चाहिँ ती अपराधिक मानसिकता गर्ने र सामाजिक सांस्कृतिक रूपान्तरणको नाममा सामाजिक विकृति गर्ने संस्कारको विरुद्धमा चाहिँ ठोस किसिमको चाहिँ नीति कार्यक्रम कार्यान्वयन गर्दा देशभरि मात्र होइन कर्णाली प्रदेशमा चाहिँ यो समुदायमाथि एकपछि अर्को चाहिँ हत्या भइराखेको स्थिति र दोस्रो कुरा चाहिँ फ्लड घटना चाहिँ हामीले सामना गरिरहनु पर्ने स्थिति छ। त्यसो भयो चाहिँ अबको चाहिँ हामीले के भनेको छौँ भने कर्णाली प्रदेशमा चाहिँ दलित व्यक्ति चाहिँ नीति निर्माण गर्छौँ। हजुर, त्यसमा हामी नीति निर्माण गर्छौँ, हाम्रै कार्यक्रममा नीति निर्माण गर्छौँ। त्यसको प्रमुख कुरा चाहिँ समानताको कुरा हुन्छ, दोस्रो कुरा चाहिँ रोजगारीको कुरा हुन्छ, तेस्रो कुरा चाहिँ शिक्षा मात्रै उत्पीडित समुदायको प्रतिनिधित्वको कुरा हुन्छ र चौथो भनेको प्राकृतिक संसाधनमा चाहिँ त्यो समुदायको प्रतिनिधित्वको कुरा चाहिँ कसरी सुनिश्चित गर्ने पनि कुरा हामी नीतिगत रूपमा चाहिँ हामी लडाइँ लड्दैछौँ र यो लडाइँलाई जबसम्म हामी त्यो दलित नैतिक नीति चाहिँ निर्माण गर्न सक्दैनौँ तबसम्म कर्णालीको चाहिँ उत्पीडितहरूको अवस्था जेको त्यो अवस्था रहनेवाला छ। अहिले चाहिँ म आफै विधान समितिको एउटा सभापति जस्तो एउटा गरिमामय पदमा म भएको कारणले गर्दा पनि यो विधेयक बन्छ र कर्णाली प्रदेशमा हामी बनाउँछौँ र कर्णाली प्रदेशमा चाहिँ सकारात्मक विवेकको नीति चाहिँ संस्थागत रूपमा चाहिँ नीतिगत रूपमा दर्ता गर्ने अभियानमा हामी लाग्छौँ र यो अभियानमा संसदभित्र हामी हुन्छौँ र संसद बाहिरका चाहिँ पनि त्यो समुदायको चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ आम दलित जनसमुदायको चाहिँ आम न्यायप्रेमी जनसमुदायलाई पनि हामी अपिल गर्छौँ र हामी अबको चाहिँ आन्दोलन, अबको सङ्घर्ष र अबको लडाइँ हामी त्यसरी हामी केन्द्रित गर्दैछौँ। तपाईँले अघि छलफलमा भन्नुभयो यो अझै पनि अधिकारको सवाल चाहिँ समुदायको साझा मुद्दा हुन सकेका छैन, पार्टीगत मुद्दा छ। अब यो अवस्थामा तपाईँले कति तपाईँ आशावादी हुनुहुन्छ त्यहाँ एउटा कानुन बन्छ, दलित सशक्तिकरण सम्बन्धी विधेयक बन्छ भनेर? किनभने यो बन्नको लागि त सबैको यो साझा मुद्दा हुनु पर्यो नि, सबैले महसुस गर्नु पर्यो नि यो जरुरी छ भने। साझा मुद्दाको रूपमा अगाडि लान्छौँ र धेरै 2-3 चरणको चाहिँ छलफल बस पनि हामीले गरिसकेका छौँ र त्यसको चाहिँ
सम्बन्धित विषयगत मन्त्रालयको चाहिँ मन्त्रीसँग पनि हामीले विधेयकको ड्राफ्टको बारेमा छलफल गरिसकेका छौँ र त्यसको कुरा चाहिँ हामीले यदि सरकारले चाहिँ कुनै हालतले चाहिँ विधेयक ल्याउन मानेन भने हामी प्राइभेट विधेयक रूपमा पनि हामी ल्याएर पनि दर्ता गरेर यो विधेयक कर्णाली प्रदेश सरकारबाट चाहिँ संसदबाट पास हुन्छ र यो हामी रोक्दछौँ र यो पास हुनुपर्छ। यदि यो जबसम्म पास हुन्छ तबसम्म चाहिँ यो समुदायको चाहिँ अवस्था जो त्यो रहने अवस्था छ र यो सङ्घर्ष कुनै एउटा व्यक्तिको होइन सामूहिक चाहिँ लडाइँ हो। सामूहिक लडाइँ लड्ने अभियानमा हामी छौँ र यो हुनुपर्छ। केही समय अगाडि मैले नेपाल चौतारी यही कार्यक्रममा तपाईँको प्रदेशको सामाजिक विकास मन्त्रीसँग पनि कुरा गरेको थिएँ र उहाँलाई पनि मैले प्रश्न सोधेको थिएँ किन ढिलो भइरहेको छ भन्ने कुरामा र उहाँले यो बन्छ भन्नुभएको थियो। तर अहिलेसम्म नबन्नुको कारण के हो दानसिंह परियारजी? अब यो बन्छ र बनाउनुपर्छ। धेरै जसो मान्छेहरू कुनै समुदाय मान्छेलाई अवसर रोजगारी र कुनै चिजहरूसँग चाहिँ नयाँ चाहिँ अवसर दिन नचाहने चाहिँ प्रचण्डवादी सोच भएका केही व्यक्तिहरू चाहिँ सरकारको ठाउँमा प्रतिनिधित्व गरेका कारणले गर्दा पनि यो हेर्नु विश्वको नेगेटिभ छ होइन। त्यसो भएकोले पनि तपाईँ चाहिँ यो विधेयक ढिला बनिराखेको छ। हामीले भने करिब 2-2.5 वर्षको चाहिँ कार्यकाल हाम्रो सम्पन्न भइसकेको छ। अझै हामीसँग 2.5 वर्ष कार्यकाल छ र यो विधेयक हामी जसरी पनि यो विधेयक बनाउँछौँ यदि ऐतिहासिक रूपमा हामीले भनेका छौँ भने त्यो समुदाय प्रतिनिधित्व गर्ने चाहिँ विधेयक बनाउन सकेनौँ भने हामीले त्यो संसदमा प्रतिनिधित्व गर्नुको पनि कुनै अर्थ रहँदैन। त्यसो अरू पनि अहिले संसद बाहिर र संसदभित्र चाहिँ यसको व्यापक छलफल भइरहेको छ र यो समुदायको चाहिँ तर्फबाट चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ दलित जनवर्गीय सङ्गठनहरूसँग पनि हामी छलफल चलाइरहेका छौँ। दलित बुद्धिजीवीहरूसँग पनि छलफल चलाइरहेका छौँ। त्योसँग चाहिँ सम्बन्ध हामी चाहिँ आम चाहिँ सरकारवाला चाहिँ व्यक्तित्वहरूसँग कानुनविदहरूसँग पनि हामी छलफल चलाइरहेका छौँ र यो कर्णाली प्रदेशमा बन्छ र हामी बनाउँछौँ। हुन्छ दानसिंह परियारजी, तपाईँ सम्पर्कमै रहनु होला। हामी एकछिन तपाईँसँग अरू पनि छलफल गर्नेछौँ यही विधेयक र अरू सशक्तिकरण कार्यक्रमका विषयमा। तपाईँ अहिले नेपाल चौतारी सुनिरहनु भएको छ। नेपाल चौतारीमा आज हामी कर्णाली प्रदेशमा दलित सशक्ति कार्यक्रम केन्द्रित रहेर बहस गरिरहेका छौँ। तपाईँ अहिले एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी सुनिरहनु भएको छ। नेपाल चौतारीमा आजको अतिथिलाई प्रश्न सोध्न तथा आफ्ना विचार राख्नका लागि अहिले नै हामीलाई फोन गर्न सक्नुहुन्छ। हामीलाई फोन गर्ने नम्बरहरू हुन् 1660013457 र 9801575008। यी नम्बरमा फोन गर्दा पैसा लाग्दैन। साथै तपाईँ अहिले सामाजिक सञ्जाल फेसबुकमा नेपाल चौतारी हेर्दै हुनुहुन्छ भने आफ्ना विचार कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हजुर, तपाईँ हामीलाई फोन गर्दै गर्नुहोला। कार्यक्रममा हामी आजको अतिथिसँग तपाईँको पनि कुराकानी गराउनेछौँ। तपाईँ नेपाल चौतारी सुनिरहनु भएको छ भने आफ्ना कुरा आजको विषयवस्तुसँग राख्न सक्नुहुन्छ। अब जुन हामीले छलफल गरिरहेको छौँ दानसिंह परियारजी, जुन अब ऐन बन्छ, विधेयक बन्छ र एउटा चाहिँ विशेष रूपमा चाहिँ हामी उदाहरणीय काम गर्छौँ भने अब यो ऐन कानुनसँग जोडेर व्यावहारिक पक्षहरूमा कुरा गर्दाखेरि त हामीलाई संविधानले नै, त्यसपछि जुन संविधान पछि बनेका जे जति अरू कानुनहरू छन् अगाडि पछाडि बनेका, त्यसले पनि यो विभेद गर्न पाइँदैन। समानुपातिक प्रतिनिधित्वको, सम्मानजनक प्रतिनिधित्वको, अर्थपूर्ण सहभागिताको, होइन, कसैलाई पनि विभेद गर्न पाइँदैन। यी तमाम कुराहरू संविधानले नै सुनिश्चित गरिएको छ। कानुनले त केही हुँदो रहेछ नि त। पहिलो कुरा त संविधानमा जति व्यवस्था गरिरहेको कुरा छ त्यसलाई चाहिँ कानुन बनाएर कानुन गर्ने कुरा राज्यको प्रमुख दायित्व कुरा हो। र पहिलो कुरा के छ भने कानुनै हामीले कति बनायौँ भन्ने कुरा प्रमुख कुरा हो। अहिले चाहिँ अहिलेसम्मको लडाइँ, अहिलेसम्मको विद्रोह र नेपालका हरेक क्रान्तिको उपलब्धि भनेको 4वटा कुरा हो। पहिलो कुरा चाहिँ हामीले गणतन्त्र प्राप्ति गऱ्यौँ। एउटा राज्य व्यवस्थामा चाहिँ गरिबको छोरा चाहिँ राजा हुने एउटा व्यवस्थाको चाहिँ सुरुवाती भयो भन्ने कुरा गणतन्त्र। त्यसको दोस्रो कुरा के हो? संहिता। कमसेकम चाहिँ आफ्नो स्तरमा, आफ्नो गाउँ स्तरमा, आफ्नो नीति कार्यक्रम आफै कानुन गरोस् भन्ने चाहिँ दोस्रो कुरा संहिता। तेस्रो कुरा चाहिँ धर्मनिरपेक्षता। अहिलेसम्मको उपलब्धि तेस्रो कुरा चाहिँ व्यक्तिको चाहिँ धर्म हुन्छ र राज्यको धर्म हुँदैन भन्ने कुरा। र चौथो कुरा समावेशिताको कुरा हो। तर समावेशिताको कुरालाई त हामीले जनसङ्ख्याको आधारमा प्रतिनिधित्व कुरा गर्ने कुरा र जनसङ्ख्याको आधारमा चाहिँ प्राकृतिक स्रोत साधनमा उनीहरूको पहुँच विस्तारित गर्ने कुरा प्रधान कुरा हो। त्यसो भने पछिल्लो चरणमा चाहिँ यी चारै उपलब्धिमा सबैभन्दा बढी प्रहार कहाँ भएको छ त? चौथो उपलब्धिमा भएको छ, समावेशितामा। तर यो र तेह्रमा प्रतिनिधित्व हुन नदिने। हामीले भनेको जनसङ्ख्याको आधारमा यदि प्रतिनिधित्व भएन भने त्यसको चाहिँ तपाईँ ठोस रूपमा चाहिँ तपाईँ चाहिँ कारवाही गर्ने निकाय कहाँ आउँछ? त्यो त तपाईँ फेरि संविधान समावेशी प्रतिनिधित्व गरिनेछ भन्ने कुरा मात्रै छ। यदि समावेशी प्रतिनिधित्व नगरेमा चाहिँ
यसलाई चाहिँ सरकारले चाहिँ यो कारबाही गरिन्छ भन्ने कुरा त कहीँ सुविधा त गरिराखेका छैन। त्यसो भने समावेशिताको चाहिँ मुद्दालाई चाहिँ दया मायाको मुद्दाको रूपमा लिने र त्यसपछि आएर तपाईँ कसैको निगाहको रूपमा बुझ्ने त्यो चाहिँ प्रति निर्भर भइरहेको छ। त्यसो भएकोले पनि पछिल्लो चरणमा चाहिँ समावेशिताको मुद्दा चाहिँ यो चुनावमा चाहिँ ओझेलमा परिराखेको चिज छ। त्यसो भएको कारणले गर्दा पनि तपाईँ चाहिँ यो समावेशिताको मुद्दालाई राज्यको मुद्दाको रूपमा स्थापित गर्ने कुरा चाहिँ नीतिगत रूपमा हामीले गर्न सक्दैनौँ भने तबसम्म चाहिँ अवस्था चाहिँ जिउका त्यो रहने अवस्था चाहिँ देखिन्छ। भनेर तपाईँले अहिले हामीलाई सुनिरहनु भएको सम्पूर्ण श्रोताहरूलाई जसले चाहिँ यो कार्यक्रम सुनेर केही अपेक्षा गर्नुहुन्छ, सांसदका कुरा सुनिरहनु भएको छ, आफ्नो प्रतिनिधिका कुरा सुनिरहनु भएको छ, उहाँहरूले के बुझ्ने त? अब नीति बनेपछि हाम्रो जीवनस्तरमा कहाँनिर परिवर्तन हुने रहेछ, त्यही भएर हामी आशावादी हुनु पर्यो भनेर कसरी बुझ्ने? बुझाइदिनु न। पहिलो कुरा त हामी अहिले नेपालको चाहिँ अहिलेसम्मको अवस्थामा चाहिँ नीतिगत लडाइँमा चाहिँ यो वर्ग समुदायको चाहिँ पहुँचको प्रतिनिधित्व कम भएको कुरा आम जनताले बुझ्ने कुरा पहिलो कुरा त्यो हो। दोस्रो कुरा हामीले बनाउने नयाँ नीतिमा चाहिँ उनीहरूको कुन कुन कुरा चाहिँ ग्यारेन्टी गरेर जान सक्छौँ त, त्यो कुरा चाहिँ हाम्रो लडाइँको विषय हो। फेरि शिक्षामा उनीहरूको प्रतिनिधित्व के हुने, रोजगारीमा उनीहरूको प्रतिनिधित्व के हुने, होइन, त्यस प्राकृतिक संसाधनमा उनीहरूको चाहिँ प्रतिनिधित्व के हुने, राजनीति क्षेत्रमा उनीहरूको प्रतिनिधित्व गर्ने कुरा के हुने भन्ने कुरा जबसम्म नीति रूपमा संस्थान गर्न सक्दैन तबसम्म अवस्था त्यही रहन्छ। त्यसो भएकोले अहिलेको जनतालाई हामीले भर्मित गराएर अलमा ल्याएर अथवा चाहिँ कुनै कुरा चाहिँ काल्पनिक कुराएर यो हुँदैछ भन्ने कुरामा फेरि जनता फेरि विश्वास गर्नेवाला छैनन्। त्यस्तो भएकोले चाहिँ संविधानमा तह बनेको कुरा चाहिँ कानुनमा कति बनाउन सक्यौँ, कानुनमा बनाइएका कुराले चाहिँ नयाँ रूपमा हामी कति स्थापित गर्न सकेनौँ, त्यसलाई चाहिँ जनस्तरमा कति लगाउन सक्यौँ भन्ने कुरा त अहिलेको सबैभन्दा ठुलो चुनौतीपूर्ण कुरा त्यो भएको कारणले गर्दा यो त आम मान्छेले बुझ्नु पर्ने र आम मान्छेले त्यसका विरुद्धमा चाहिँ सामेल आवाज लड्नुपर्ने कुरा भएको कारणले गर्दा हामीले चाहिँ अब जनतालाई चाहिँ झुटा कुरा गरेर भ्रमित कुरा गरेर यो कुरा कानुनी कुरा यो हुन्छ भन्ने कुरा चाहिँ अरूले गर्न चाहिँ मैले चाहिँ यो कुरा गर्न सक्दैन। किनभने हामीले चाहेको अपेक्षा र हामीले चाहेको परिवर्तन जति अपेक्षा थियो तपाईँ चाहिँ त्यो भइराखेको स्थिति छैन। त्यसो भने पछिल्लो चरणमा समावेशिताको मुद्दा एकपछि अर्को चरणबद्ध तरिकाले ओझेलमा परिराखेका कारणले गर्दा अब यो सामेल लडाइँमा चाहिँ आम जनताले चाहिँ सामेल भूमिका लगाउनुपर्छ भन्ने कुरा अबको भागमा हामी चाहिँ जागृत गर्नुपर्छ। केही प्रतिनिधित्व कुरा त भइराखेको छ, केही नीतिगत कुरा त भइराखेको छ, त्यसलाई शासन गर्ने कुरा र आम जनताको चाहिँ चरित्रलाई परिवर्तन गर्ने कुरा त फेरि त्यो लडाइँ लड्न त बाँकी नै छ। त्यो लडाइँमा चाहिँ सामेल लडाइँ हामीले बनाउन सकेनौँ भने त फेरि भविष्य कुरा चाहिँ जनतालाई गरेर यो हुन्छ है भन्ने कुरा हामीले जबसम्म गर्न सक्यौँ तबसम्म चाहिँ हुन्छ भन्ने कुरामा चाहिँ भविष्य जनताले चाहिँ गर्नु हुँदैन भन्ने कुरा मेरो मनसा हो। भनेपछि अब यो कानुन बनेर जुन किसिमका चाहिँ सशक्तिकरण कार्यक्रमहरू बढीभन्दा बढी लागू भइसकेपछि तपाईँले भनेको अवस्था आउँछ। हजुर, हुन्छ। कानुन बनाउँछ पहिलो कुरा कानुन बनाउँछ हामी, दोस्रो कुरा त्यसलाई चाहिँ कानुनलाई चाहिँ कानुन गर्ने चाहिँ संविधानको कुरा राखौँ, तेस्रो कुरा चाहिँ त्यसलाई कानुन गर्ने कुरामा चाहिँ प्रतिनिधि कुरा चाहिँ हामी सुनिश्चित गर्न सक्दैनौँ। तबसम्म अहिलेसम्म हामीले देखेको प्रतिनिधि अहिलेसम्म देखेको चाहिँ नीति कार्यक्रम अहिलेसम्म देखेको बजेटले चाहिँ जति न्याय गर्नु पर्यो त्यो न्याय गरिराखेको स्थिति छैन र त्यो न्याय नगरिराखेको स्थितिमा चाहिँ आम मान्छेले चाहिँ फेरि न्याय गरे भन्ने भ्रम चाहिँ पर्न हुँदैन भन्ने कुरा म जान्दै जान चाहन्छु। हुन्छ, दानसिंह परियारजी सुन्दै गर्नुहोला छलफल। हामी फेरि तपाईँसँग आउनेछौँ। सीता कुमारी परियार जुन हाम्रो कर्णाली प्रदेशको संसदमा नेकपाको तर्फबाट सत्तापक्षको तर्फबाट सचेतक हुनुहुन्छ, उहाँसँग हामीले सम्पर्क गर्न खोजिरहेका थियौँ, कुराकानी हुन सकेन। अब हामी छलफलको अन्तिमतिर पुग्दैछौँ। अब दानसिंह परियारजी, यो जुन हाम्रो नीति ऐन कानुन जे जति तपाईँहरूले बनाउँदै हुनुहुन्छ, तपाईँले अघि पनि भन्नुभयो 2 वर्षको कार्यकाल बाँकी छ। 2 वर्षको कार्यकालमा तपाईँहरूले यो जुन अब दलित सशक्ति कार्यक्रमसँग सम्बन्धित दलित सशक्तिकरण ऐन चाहिँ कहिलेसम्म बनाइसक्नुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई? उहाँसँग पनि हाम्रो टेलिफोन सम्पर्क टुटेको छ। हामी उहाँसँग मुगुबाट कुराकानी गरिरहेका थियौँ। यो इन्टरनेट र टेलिफोन दुइटैको समस्याको कारणले गर्दाखेरि हाम्रो छलफल बिचमा अलिकति रोकिएको छ। हामी कोसिस गरिरहेका छौँ उहाँसँग फेरि पुनः जोडिनको लागि। त्यसै गरी हामीले सीता कुमारी परियारसँग पनि कुराकानी गर्न खोजिरहेका छौँ। उहाँ पनि टेलिफोन सम्पर्कमै हुनुहुन्छ। यसले पनि एउटा अवस्था चाहिँ देखाउँछ, हामी अझै पनि दूर दराजको ठाउँमा हाम्रो सहज किसिमको कनेक्टिभिटी जुन प्रविधिले भनौँ अथवा कुनै पनि कुराले गर्दाखेरि यो पहुँचको हिसाबमा हामी पछाडि नै छौँ। एकैछिन टेलिफोनमा आउनुभएको कल्पना पौडेलजीसँग कुराकानी गरौँ। कल्पनाजी, आज हामीले
नेपाल चौतारीमा कुराकानी गर्नलाई अलिकति अप्ठ्यारो भइरहेको छ। प्रविधिले साथ दिइरहेको छैन, टेलिफोन र इन्टरनेट दुवैको कारणले गर्दाखेरि। नेपाल चौतारी एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति हो र ब्रडकास्टिङ एसोसिएसन अफ नेपाल बानसँगको सहकार्यमा यो कार्यक्रम हरेक दिन बिहान 8:15 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ र आजको नेपाल चौतारी समता फाउन्डेसन नेपाल र एन्टेना फाउन्डेसन नेपालको सहकार्यमा तयार पारिएको हो र एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी। 7 दिन 7 सवाल। घरमै बसेर पनि 3-3 महिनाको स्वत प्रकाशन गर्ने विवरण, त्यो त आफ्नो आफ्नो शाखाको आफ्नो आफ्नो जिम्मेवारीको कुरा त घरमा बसेर पनि त्यो प्रस्तुत गर्न सकिन्छ र त्यो सूचना भित्तामा टाँस्न सकिन्छ। हामी सामाजिक रूपले अलग भएको छैनौँ, टाढा भएको छैनौँ। भौतिक रूपले असामान्य परिस्थितिमा केही समय टाढा भएको हो। हामी कहाँ लागेको लकडाउन भनेको चाहिँ यो हेल्थ इमर्जेन्सीलाई चाहिँ कन्ट्रोल गर्न, जुन संक्रमक रोग ऐन अन्तर्गत लागेको अवस्थामा चाहिँ कुनै पनि सूचना प्रवाह गर्ने दायित्वबाट चाहिँ स्टेटले पन्छिन चाहिँ पाउँदैन। धारामा पानी खान पनि दिएनन्, गाउँको बाटो हिँड्नु पनि दिएनन्, बास बस्न पनि दिएनन्, खाना पकाएर खान पनि दिएनन् भन्ने जुन कुराहरू आयो नि, त्यो हामीले यही सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने जुन शब्दले निर्माण गरेको एउटा मनोविज्ञान थियो कि मान्छेलाई टाढा राख भन्ने कुरा। स्थानीय रेडियो, हाम्रो पात्रो, एन्टेनाको वेबसाइट र सोसल मिडियामा हरेक बिहान 8:15 बजे देशैभरि एकैसाथ नेपाल चौतारी। हजुर, नेपाल चौतारीमा आज हामीलाई अलिकति प्रविधिले गर्दाखेरि समस्या छ। मोगोबाट हाम्रो आजको अतिथि जोडिरहनु भएको छ। त्यसै गरी हामी अर्को अतिथि सीता कुमारी नेपालीसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, तर टेलिफोनको कारणले र इन्टरनेटको कारणले गर्दा हामी उहाँहरूसँग प्रभावकारी रूपमा संवाद गर्न सकिरहेका छैनौँ। दानसिंह परियाजी, हामीले कुराकानी गर्दा गर्दै तपाईँसँग सम्पर्क एकछिन विच्छेद भयो। मैले अब यो छलफललाई टुङ्ग्याउनतिर लाग्दाखेरि तपाईँसँग एक दुईवटा कुरा बुझ्न खोजेको चाहिँ, अब जति पनि नीति तथा कार्यक्रमहरू बन्छन्, नीति बन्छ, अझै हामीले अलिकति तोकेरी भन्दाखेरि कहिलेसम्म बनाउन सक्नु होला तपाईँहरूले दलित सशक्तिकरण ऐन? हामीले अहिले प्रारम्भिक चरणका केही छलफलहरू बसेर हामी सम्पन्न गरिसकेका छौँ। हजुर हजुर, मलाई लाग्छ अबको 1 वर्षभित्र हामीले चाहिँ यसलाई चाहिँ फाइनल चाहिँ विधेयकको रूपमा चाहिँ संसदमा टेबल गर्ने भन्ने विषयको चाहिँ छलफल बस्नु भइरहेको छ। हजुर, मलाई लाग्छ 1 वर्षभित्र चाहिँ हामीले यसलाई चाहिँ सफा गरेर चाहिँ कर्णाली प्रदेशमा विधेयकको रूपमा अगाडि बढाउने अभियानमा हामी छौँ र यो गर्छौँ। जस्तै यो प्रदेश नम्बर 2मा भयो, प्रदेश नम्बर 7मा पनि हुने क्रममा छ र प्रदेश नम्बर 6मा जहाँ जुन कर्णाली प्रदेश भनेर हामीले भन्छौँ, जहाँ चाहिँ झन् छिटो र झन् पहिले हुनुपर्ने, यही चाहिँ ढिलो हुनुपर्ने कारण अझै पनि मैले बुझ्न सकेको छैन। त्यसो भए चाहिँ अब पहिलो कुरा त अहिले चाहिँ हामीले जति अपेक्षा गरेका थियौँ जति सक्दो छिटो बनाउनु पर्छ भन्ने थियो। अहिले त्यति चाहिँ सरकारले यसलाई गम्भीर मुद्दाको रूपमा लिइराखेका छैन। त्यसो भने पनि प्रमुख कुरा ढिला हुनको कारण प्रमुख त्यो हो र दोस्रो कुरा हामीले जति चाहिँ हस्तक्षेपकारी भूमिका गर्नुपर्ने हो त्यो पनि अपुग्ध भएको हामीले अस्ति एक लेभलमा चाहिँ हामी छलफल बसेर पनि अगाडि बढिरहेका छ। र हामी अब लकडाउन तुरुन्त खोल्न बित्तिकै हाम्रो चाहिँ चल्न बित्तिकै हामी अब नयाँ ढङ्गले अगाडि बढ्छौँ र यो विधेयक 1 वर्षभित्र हामी चाहिँ सम्पन्न गर्छौँ र बनाउँछौँ। अरू अब जुन तपाईँले अघि सुरुमा हामीलाई छलफल गर्दाखेरि पनि भन्नुभएको छ, हामीले अलिकति प्रभावकारी कार्यक्रम चाहिँ गरिरहेछौँ ऐन बनाउन नसके पनि, होइन। त्यसपछि यो जुन के अरे अल्पसङ्ख्यक पछाडि परेका समुदायको राहत वितरणको कुराहरू, होइन, यी कुराहरूमा जे जति चुनौतीहरू छन् नि, यो कोरोनाको कुरा त अहिले तपाईँलाई आजको भोलि अब कस्तो हुन्छ अवस्था भन्ने कुरा अहिले हामीले कल्पना गर्न सक्दैनौँ, होइन। भोलि अवस्था एकदमै यही किसिमले अगाडि गइराख्यो भने पनि जब भोकमरीको कुरा छ, भोकमरीमा यस्तै जो गरिब, होइन, जसको चाहिँ रोजगार छैन, होइन, जो चाहिँ विभिन्न कारणले शिक्षा लगायत अरू कारणले गर्दाखेरि पछाडि परेको छ, उहाँहरू नै बढी प्रभावित हुनुहुन्छ यस्तो महामारी र कुनै पनि किसिमका प्राकृतिक विपदमा। त्यसलाई पनि त सँगसँगै सम्बोधन गर्नु पर्यो नि। त्यही त अबको नीति कार्यक्रमले पनि केही कुरा सम्बोधन गर्न सकिरहेको छैन र केही कुरा चाहिँ सम्बोधन गर्न प्रयास गरिराखेको छ। र मलाई लाग्छ यदि लकडाउन यदि लामो समय बसेर कोरोनाको चाहिँ प्रभाव बढ्ने हो भने आगामी चाहिँ नीति कार्यक्रम र सरकारले चाहिँ तत्काल राहत प्याकेज कार्यक्रमहरू थप विकास गरेर जानुपर्छ। यदि त्यो गर्न सकेन भने भोकमरीले चाहिँ कोरोनाभन्दा पनि कर्णाली प्रदेशमा चाहिँ भोकको कारणले चाहिँ हजारौँ मान्छे चाहिँ मर्नुपर्ने स्थिति चाहिँ सिर्जना हुने स्थिति चाहिँ पछि चरणको चाहिँ
अवस्था त्यो देखिन्छ। त्यसो भए पनि हामीले तत्काल एक डेढ महिनाभित्र कोरोना हामीले चाहिँ कन्ट्रोल गर्न सक्यौँ। देशैभरि चाहिँ राष्ट्रिय क्षेत्रमा चाहिँ कोरोना पुरै रूपमा नियन्त्रण बन्ने स्थिति बन्यो भने एक खाले चाहिँ कार्यक्रम बन्छ। यदि कोरोनाको गतिविधि एकपछि अर्को जस्तो अहिले बढिरहेको छ त्यो बढ्दै अगाडि गयो भने हामीले चाहिँ अब सरकारको नीति कार्यक्रम र आगामी चाहिँ कार्यक्रमका प्याकेजहरू पनि नयाँ ढङ्गले संशोधन गरेर अगाडि जानुपर्छ र यसको बारेमा बारम्बार चाहिँ हामीले चाहिँ संशोधन पनि गरिरहेका छौँ, केही कार्यक्रमले पनि सम्बोधन गरिरहेका छ र बाँकी कुरा चाहिँ आगामी चाहिँ दिनमा थप रूपमा पनि नयाँ चाहिँ राहत प्याकेजका कार्यक्रम ल्याउनुपर्छ भन्ने अभियानमा छु र म मयूर जिल्लाको तर्फबाट संक्षिप्तमा यो कुरा चाहिँ संक्षिप्तमा राख्छु। अब यो कार्यक्रम देशभरि नै प्रसारण भइरहेको छ, पूर्वदेखि पश्चिम सबैतिर सुनिरहनु भएको छ र दलित सशक्तिकरणका कुराहरू गर्दाखेरि लगभग सबैतिर एकै किसिमका अवस्थाहरू छन् र कार्यक्रमहरू केही ठाउँमा फरक किसिमको कार्यक्रम गर्नु परे पनि झन्डै सवाल सबै एकै किसिमका देखिन्छन्। अब यसबाट बाहिर निस्किनको लागि चाहिँ के हुनुपर्छ? हामीले चाहेको के हो? जुन तपाईँले अघिदेखि भन्नु भएको छ प्रतिनिधित्व मात्रै हो, समावेशिता मात्रै हो कि अझै ठाउँहरू छन् जहाँ चाहिँ हामीले सम्बोधन गर्नुपर्छ? र पहिलो कुरा त पछाडि परेको वर्ग समुदायलाई मूल प्रभावीकरण गर्ने कुरा त पहिलो कुरा नीतिमै प्रधान कुरा हुन्छ। नीति हामी सरकारले विवेकको नीति के अवलम्बन गर्न सक्यो, देशभरि चाहिँ संविधानले बोलेको कुराले चाहिँ हामी चाहिँ प्रत्येक स्तरमा स्थानीय स्तरमा र तपाईँको त्योसँग सरकार राख्ने जति पनि चाहिँ सरकारी संयन्त्रमा चाहिँ हामी नीतिगत रूपमा कति स्थापित गर्ने प्रमुख कुरा त्यो रहन्छ। दोस्रो कुरा चाहिँ त्यो समुदायको चाहिँ प्रतिनिधित्व बनाउने कुरामा चाहिँ बनाएका नीति कानुन गर्ने ठाउँमा चाहिँ त्यो समुदायको पहुँच स्थापित गर्ने कुरा कति गर्न सक्छौँ। दोस्रो कुरा तेस्रो कुरा चाहिँ राजनीतिक रूपमा चाहिँ हस्तक्षेपकारी भूमिका चाहिँ निर्वाह गर्ने ठाउँमा चाहिँ प्रतिनिधित्व गराउने कुरामा चाहिँ हामी कतिको नीतिगत रूपमा लडाइँ लड्न सक्छौँ भन्ने कुरा त्यो प्रधान कुरा हो। त्यसो भने त्यो सँगसँगै रोजगारी र तपाईँ शिक्षामा चाहिँ उनीहरूको पहुँचको स्थापित गर्ने कुरा हो। त्यसो भने चाहिँ अहिले देशभरि चाहिँ यो समुदायको मुद्दा भनेको साझा मुद्दा हो र साझा रूपमा चाहिँ एउटै परिस्थिति कर्णालीमा मात्रै होइन देशैभरि चाहिँ यो समुदायको अवस्था एउटै अवस्था छ भन्ने कुरा त आम मान्छेले बुझिराखेको स्थिति पनि हो। त्यसो भयो भने मलाई लाग्छ अबको दिनमा चाहिँ हामीले चाहिँ संविधानले त केही कुरा बोलिराखेको छ त्यसलाई चाहिँ प्रत्येक प्रदेशमा चाहिँ नीतिगत रूपमा चाहिँ हामी स्थापित गर्न सक्यौँ र त्यो सँगसँगै चाहिँ संस्थागत चाहिँ प्रतिनिधित्व गर्ने कुरा चाहिँ हामीले गराउन सक्यौँ भने मलाई लाग्छ हिजोभन्दा चाहिँ आज र आजभन्दा भोलि चाहिँ यो समुदायको चाहिँ जीवनस्तर हामी परिवर्तन गर्न सक्छौँ र त्यसलाई चाहिँ हामीले कानुन गर्ने ठाउँमा चाहिँ हामीले पहुँच विकास गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब यो एउटा के आरोप लाग्छ भने जसको जुन समुदायको प्रतिनिधित्व गरेर जो नीति निर्माण तहमा पुग्छ, कार्यान्वयनको तहमा पुग्छ, उसले आफूलाई मात्रै परिवर्तन गर्छ, समुदायलाई गर्दैन भन्ने यो आरोपलाई कसरी चाहिँ यो गलत साबित गर्नुहुन्छ? किनभने तपाईँहरूमाथि पनि बेला बेला यस्तो किसिमको लाग्छ जुन चाहिँ आम नागरिकहरूले यस्तो आवाज यस्तो चाहिँ कुराहरू लगाइरहेको हुन्छन्। हामीले अहिलेसम्म नेपालको चाहिँ अर्थव्यवस्थालाई हेर्दा हामी चाहिँ कम्युन अर्थव्यवस्थामा हामी जान सकिरहेको स्थिति छैन। त्यसो भए चाहिँ पुँजीवादी अर्थव्यवस्थाभित्र हुने खानेहरूले मात्र चाहिँ के गर्न सक्ने र अरू चाहिँ गरिब निमुखाले के गर्न सक्ने स्थिति चाहिँ छैन। यो जुनसुकै जातिको मान्छे किन होस् पुँजीवादी व्यवस्थामा दलालहरूले अथवा चाहिँ तपाईँको चाहिँ नगर सामन्तहरूले चाहिँ तपाईँको चाहिँ जसले चाहिँ ठुलो चाहिँ पुँजी स्थापित गरेका छन् ती मान्छेले मात्र चाहिँ के गर्न सक्ने हो। त्यसो भए चाहिँ नेपालको चाहिँ दलितहरूको चाहिँ अवस्था हेर्दा अहिले पनि जमिनहरू छैन। शिक्षामा उनीहरू जिरो अवस्थामा छ, राजनीतिमा उनीहरूको प्रतिनिधित्व करिब करिब तपाईँको चाहिँ क्याबिनेटमा अहिले चाहिँ देशैभरि चाहिँ शून्य अवस्था छ। त्यसपछि आएर कर्मचारी तन्त्रमा उनीहरूको शून्य अवस्था छ। त्यसो भयो चाहिँ यो मुद्दा कुनै व्यक्ति परिवर्तन हुने कुरा सामूहिकतामा जाने अभियानमा जाँदा प्रमुख कुरा लडाइँ गर्ने ठाउँमा चाहिँ एकैचोटि लडाइँ लड्न नसकेका कारणको चाहिँ प्रतिफल आज हामीले बुझिरहेका छौँ। त्यसो भएको पनि के लाग्छ भने कुनै व्यक्ति चाहिँ हिजो प्रधानमन्त्री नगर भन्ने मान्छे त राजाको पालामा मन्त्री थियो, एकजना व्यक्तित्व परिवर्तन हुने कुरा सही कुरा हो। तर आमूल परिवर्तन हुने कुरामा चाहिँ हामीले चाहिँ जहाँ पार गर्नुपर्ने जहाँ लडाइँ लड्नुपर्ने तथा चाहिँ अबको आन्दोलन जता केन्द्रित गर्नुपर्ने त्यता गर्न नसकेका कारणले र मुद्दालाई चाहिँ सामिकतामा लिएर नसकेका कारणले गर्दा पनि चाहिँ यो जेलमा परेको स्थिति हो। अब देशभरि चाहिँ सामिकताको लडाइँ लड्ने अभियानमा हामी लाग्नुपर्छ र त्यो गर्न सकिन भने अहिले मात्र होइन कि हाम्रो भावी पुस्ताले पनि यो परिस्थिति चाहिँ सामना गर्नुपर्ने स्थिति देखिन्छ। हस्, धन्यवाद दानसिंह परियारजी यहाँको व्यस्त समय र यो विचारको लागि नेपाल चौतारीको तर्फबाट। धन्यवाद। नेपाल चौतारीमा आज हामीले दलित सशक्तिकरण कार्यक्रमका विषयमा कर्णाली प्रदेशमा के भइरहेको छ, के हुँदैछ, के हुन लागेको छ, कहिलेसम्म चाहिँ दलित सशक्तिकरण सम्बन्धी ऐन बन्छ भन्ने विषयमा कर्णाली प्रदेशका विधायक तथा प्रदेश मामिला समिति अध्यक्ष दानसिंह परियारसँग कुराकानी गऱ्यौँ। त्यसै गरी हामीले कर्णाली प्रदेश संसदमा नेकपाको तर्फबाट सचेतक सीता नेपालीसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। टेलिफोनको
कारणले गर्दाखेरि उहाँसँग हाम्रो कुराकानी आज हुन सकेन। हामी नेपाल चौतारीमा फेरि यस्ता विषयमा छलफल गरिरहनेछौँ। आगामी बिहिबार पनि हामीले यिनी विषयको वरिपरि रहेर छलफल गर्छौँ। समता फाउन्डेसन नेपाल र एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति आजको नेपाल चौतारी उत्पादनमा सहयोग गर्ने क्रिस्चियन एयरलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब हामी आजको नेपाल चौतारीबाट बिदा माग्दैछौँ। उत्पादन समूहका सबै सहकर्मीहरू सहित म विनय भोलिसम्मको लागि बिदा माग्छु। यहाँको दिन शुभ रहोस्। नमस्कार।